किचनमा। आज म मिठो फ्रुट सलाद बनाउन गइरहेकी छु र हामीलाई चाहिने सामग्रीहरू यस प्रकारका छन्। दही, कन्डेन्स मिल्क, फलफुलमा केरा, आँप, स्याउ, अंगुर र मसलामा मरिच, दालचिनी र सुकुमेलको धुलो। सबैभन्दा पहिला म फलफुललाई राम्रोसँगले पखालेर काटेर रेडी गर्छु। अब म स्याउ र अंगुरको बोक्रा राम्रोसँगले पिल गरेर काट्छु, किनभने यसमा बोक्रासँग राख्यो भनेदेखि खाँदा त्यति मजा आउँदैन। यसरी राम्रोसँग तास्नुपर्छ। बोक्रा तासिसकेपछि अब म यसको अलिकति यस्तो टुप्पो अलिकति काटेर फालिदिन्छु। अनि अब यसो गरेर काट्ने। अंगुर पनि काटेर सक्यो। अंगुरभित्र सानो दाना छ भनेदेखि त्यसलाई पनि झिक्नुपर्छ। र अब म यसरी नै स्याउलाई पनि यसको बोक्रा पिल गरेर काट्छु। एकदम मसिनो गरेर काट्छु मैले। स्याउ पनि रेडी भयो। स्याउ सबै काटेँ मैले। अब केरालाई चाहिँ मैले लास्टमा काट्छु, किनभने यो छिटो पहिला काट्यो भने कालो हुन्छ। फ्रुट्स काटेर पनि रेडी भयो। अब म यो दहीमा सबै मरमसलाहरू हालेर मिक्स गर्छु। मैले 500 ग्राम ग्रीक योगर्ट लिएकी छु। यो फ्रुट सलाद बनाउँदाखेरि बाक्लो खालको दही हुनुपर्छ र मैले यसमा 4 टेबल स्पुन मैले कन्डेन्स मिल्क राखेको छु। यो कन्डेन्स मिल्कले चाहिँ एकदम क्रिमी मिठो राम्रो स्वाद लिएर आउँछ, बास्ना पनि आउँछ मिठो। चिनी भन्दा मलाई यही हालेको मनपर्छ र मैले सधैँ यही राखेर बनाउँछु। अब यसलाई एकैछिन मिक्स गरौँ पहिला। राम्रोसँगले एकदम स्मुथ हुने गरी मिक्स गर्नुपर्छ। अब मैले यसमा हाफ टी स्पुन मैले यो सिनामन पाउडर राख्दैछु। यो हाफ टी स्पुन मरिच, 1 टीस्पुन सुकुमेल पाउडर। यसले पनि एकदम मिठो स्वाद ल्याउँछ, बास्ना पनि राम्रो आउँछ। अब एकदम राम्रोसँगले एकछिन यसलाई सबै मिसिनै गरेर फिट्नुपर्छ। यसलाई एकछिन राम्रोसँगले यसरी फिटेपछि यस्तो राम्रो स्मुथ क्रिमी भएर आउँछ। अब म यसलाई त्यही फ्रुटमा अब म मिक्स गर्दैछु। एकदम हरहर बास्ना आइरहेको छ।
कस्तो राम्रो देखियो, खाउँ खाउँ लाग्दो। यो हाम्रो नेपालीहरूको एकदमै प्रचलित फ्रुट सलाद हो र मैले यसलाई आफ्नै तरिकाले बनाएकी छु। यहाँहरूले यसलाई खानापछि डेजर्टको रूपमा खाँदा पनि हुन्छ। यो गुलियो, मिठो, बासनदार, एकदम खाँदाखेरि मजा आउँछ र गर्मी मौसममा पनि यो बनाएर खाँदाखेरि यसले एकदमै शीतल फिल गराउँछ र आशा छ हजुरहरूलाई यो एकदमै मन पर्नेछ र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नलाई प्लिज नबिर्सिदिनु होला। थ्याङ्क यू।